प्रदेश एकमा धेरै भारी वर्षा अन्यत्र भारी वर्षाको सम्भावना यस बारे सम्पूर्ण जानकारी राजधानीमा 18 वटा सवारी दुर्घटना 10 जनाको मृत्यु यस बारे सम्पूर्ण जानकारी कर्णालीका सांसद पुनर्बहाली गर्न सर्वोच्चको आदेश विरुद्ध एमालेको भ्याकेट निवेदन दर्ता यस बारे महत्त्वपूर्ण जानकारी विश्वकप हेर्ने 10 लाख दर्शकलाई निशुल्क कोरोना खोप लगाउने कतारको घोषणा आज निर्जला एकादशी घर घरमा तुलसीको दाल राखिदै सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठन विरुद्ध रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार यस बारे महत्त्वपूर्ण जानकारी विद्यालय भवन बाढीले बगाएपछि विद्यार्थी र अभिभावक अन्यलमा यसबारे महत्त्वपूर्ण जानकारी नेपालको पहिलो पाँच तारे होटल अन्नपूर्ण पुनर्निर्माण गरिने यसबारे सम्पूर्ण जानकारी स्वास्थ्य मन्त्रालयले थाल्यो तेस्रो लहरको कोरोना रोकथामको पूर्व तयारी यसबारे महत्त्वपूर्ण जानकारी नेपालमा भेटियो डेल्टा भेरिएन्टमा नयाँ म्युटेसन यसबारे सम्पूर्ण जानकारी आज वर्षकै लामो दिन नेपालमा सूर्य उदय र सूर्य अस्त बीचको समय 13 घण्टा 45 मिनट हुने लुम्बिनीका चार मन्त्रीलाई जसपाले सोध्यो स्पष्टीकरण संसदबाट हटाउने तयारी यसबारे सम्पूर्ण जानकारी विपद जोखिम कैलालीमा उच्च सतर्कता 10,000 परिवार प्रभावित हुने यसबारे महत्त्वपूर्ण जानकारी कैलालीमा पुनः एक हप्ता निषेधाज्ञा थप्ने तयारी सरकारी कार्यालय खुल्ने यसबारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई निराजन अनलाइन टिभीमा अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला आउनुहोस् अब सुरु गरौँ आजका मुख्य समाचारमा आउनुहोस् दर्शक महानुभाव अब सुरु गरौँ आजका पुरा समाचारबाट कैलाली जिल्लामा बर्सात हुन सक्ने विपद जोखिम न्यूनीकरण तथा प्रतिकारका लागि सबै अङ्गलाई उच्च सतर्कता राखिएको छ जिल्लामा वर्षिने भारी पहिरोले जनधनको ठुलो क्षति हुँदै आएको र चालु वर्षको मौसम पूर्वानुमान गरी सबै निकाय तथा अङ्गलाई अलर्टमा राखिएको बताएको हो कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले असार 2 गते विपद पूर्व तयारी प्रतिकार्य योजना अनुमोदन गरिएको बताउँदै उद्धारका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनालाई उच्च सतर्कतामा राखिएको जानकारी दिए साथै नेपाल रेड क्रस लगायत दात्री निकायसँग पनि विपद प्रतिकार्यका लागि तयारी छलफल भइरहेको बताए यसैबीच प्रजीय रिजालले विगतका वर्षहरूको समीक्षा र मौसम पूर्वानुमान अनुसार चालु वर्षमा कैलालीमा प्राकृतिक विपदबाट करिब 10,000 बढी परिवार प्रभावित हुने आकलन गरिएकोले सर्वसाधारणहरूलाई पनि उच्च सतर्कता अपनाउन अनुरोध गरिएको बताए दर्शकबिन्द अब लागौं अर्को समाचारतर्फ सरकारले कोभिड-19 को तेस्रो लहर आउने सम्भाव्यतालाई मध्यनजर राखेर यसको रोकथामको पूर्व तयारी थालेको छ पछिल्लो समय दोस्रो लहर केही घट्दो क्रममा भए पनि निकट भविष्यमा तेस्रो लहर आउन सक्ने सम्भाव्यतालाई मध्यनजर राखेर योजना बनाउन कायम भइरहेको उपचारात्मक सेवा महाशाखाका वरिष्ठ कन्सल्टेन्ट डाक्टर प्रकाश बुढाथोकीले बताए स्वास्थ्य मन्त्रालयले आइतबार आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा डाक्टर बुढाथोकीले तेस्रो चरणको महामारीसँग जुझ्नका लागि आयोजना सहितको पूर्व तयारी थालिएको बताए दर्शकबिन्द अब लागौं अर्को समाचारतर्फ नेपालमा कोरोना संक्रमण फैलिएको डेल्टा भेरिएन्टमा नयाँ म्युटेसन भेटिएको छ यो डेल्टा भेरिएन्ट भन्दा अझ संक्रात्मक मानिने जनस्वास्थ्यविदहरू बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार भारतको नयाँ दिल्ली स्थित इन्स्टिच्युट अफ जिनोमिक्स एन्ड इन्टिग्रेटिभ बायोलोजीमा परीक्षण गरिएको 9 वटा नमुना नयाँ म्युटेसन फेला परेको हो देशका विभिन्न भागबाट विभिन्न उमेर समूह र लिङ्गलाई प्रतिनिधित्व हुने गरी राष्ट्रिय प्रयोगशालाले वैशाख 26 जेठ 20 गतेसम्म 48 वटा नमुना संकलन गरेको थियो उक्त नमुनालाई विश्व स्वास्थ्य संगठनले मान्यता दिएको भारतको उक्त प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्न पठाइएको थियो उनीहरूले भने जसमध्ये 48 जना डेल्टा भेरिएन्ट र एउटामा अल्फा भेरिएन्ट फेला परेको थियो आउनुहोस् दर्शक महानुभाव अब लागौं अर्को समाचारतर्फ हेलम्बुको एक विद्यालयको भवन बाटीले बगाएपछि विद्यार्थी अभिभावक तथा शिक्षक अन्यलमा परेका छन् हेलम्बु गाउँपालिका 4 स्थित इष्ट पोइन्ट एकाडेमीको भवन मेलम्चीमा आएको बाटीले बगाएको हो विद्यालयमा 10 कक्षासम्म पठन पाठन हुने गरेको छ अधिकांश विद्यार्थीले पुस्तक समेत किनिसकेका थिए भने विद्यालयले भर्ना गर्न पनि सुरु गरिसकेको थियो विद्यालयको अवस्था थाहा पाएका विद्यार्थी तथा अभिभावकहरूमा चिन्ता र अन्यल बढेको प्रधान अध्यापक दामोदर भारती बताउँछन् हेलम्बु गाउँपालिका बाहिरका अभिभावक विद्यार्थीहरू चिन्तित हुन थालेका छन् बाढीबाट प्रभावित भएका बालबालिका तथा अभिभावकहरू दोहोरो चिन्तामा परेका छन् गएको शैक्षिक सत्रमा 550 जना विद्यार्थी रहेको विद्यालयमा अध्ययनरत करिब 150 विद्यार्थीका अभिभावक बाढीबाट प्रभावित भएका छन् विद्यालयले विद्यार्थी तथा अभिभावकको चिन्तालाई मध्यनजर गर्दै अब कसरी अगाडि बढ्ने भन्नेमा अभिभावकहरूसँग छलफल गर्ने तयारी गरिरहेको छ बाढी गएको दिनबाट बिजुली समेत नभएकाले सबै विद्यार्थी तथा अभिभावकसँग सम्पर्क हुन नसकिरहेको र प्रभावकारी रूपमा छलफल गर्न नसकिरहेको प्रधान अध्यापक भारतीले बताए आउनुहोस् दर्शक महानुभाव अब लागौं अर्को समाचारतर्फ सर्वोच्च अदालतले सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठन विरुद्धको रेटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ न्यायाधीशद्वय दीपक कुमार कार्की र कुमार रेग्मीको उजालसले सुदूरपश्चिम सरकारको मन्त्री परिषदको वैधानिकतामा प्रश्न उठाउँदै दायर भएको रेट निवेदनमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरे
गरेको हो। आउनुहोस् दर्शकबिन्द, अब लागौं अर्को समाचारतर्फ। वैदिक सनातन धर्मावलम्बीले आज आफ्नो घरको मठमा तुलसीको दाल राख्दैछन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिउ रोपिन्छ। आज निर्जला एकादशीमा रोपिएको बिउ एक महिनापछि अषाढ शुक्ल एकादशी अर्थात् हरिशयन एकादशीका दिन रोपिन्छ। अषाढ शुक्ल एकादशीले कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। यसलाई तुलसी हुर्काई बढाई दामोदर सँग विवाह गरिने भन्ने पनि बुझिन्छ। यो चार महिनालाई चतुर्मास भनिन्छ। आउनु दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। अमेरिकाको अलाबामा 18 सवारी दुर्घटनामा 9 बाल बालिका सहित 10 मृत्यु भएको छ। दुर्घटनामा 5 घाइते भएका छन्। आधी प्रभावित राज्य अलाबामा स्थानीय समय अनुसार शनिबार अपराह्न 30 सबै सवारी साधन एकैसाथ दुर्घटना भएको बीबीसीले जनाएको छ। बटलर काउन्टिङमा भएको दुर्घटनामा ज्यान गुमाउनेमा 9 17 वर्षसम्मका बाल बालिका छन्। अलाबामा बाढी तथा आधीले दर्जनौ घर क्षतिग्रस्त पनि भएका छन्। दर्शकबिन्द, अब लागौं अर्को समाचार तर्फ। पानी नपर्दा पनि खोलामा बाढी आएपछि अनुसन्धानका लागि आज विज्ञ टोली सिन्धुपाल्चोकको मेलम्ची जाँदैछ। मेलम्चीमा विज्ञ टोली पठाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अहिले छलफलमा छ। पानी नपर्दा पनि खोलामा बाढी किन आयो भन्ने बारे अध्ययन गर्न विज्ञको टोली मेलम्ची जाँदैछ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले भन्नुभयो, खोलाको शिरभाग अर्थात् मुहानतिर पुगेर टोलीले अध्ययन गर्नेछ। मेलम्चीमा पानी पर्न रोकिए पनि हिजो फेरि बाढी आएको थियो। खोलाभन्दा माथिल्लो भागमा पहिरो गएर खोला थुनिने हुन्छ। यसरी खोला थुनिँदा पछि भत्किएर बाढी आएको हुन सक्ने आशंका गरिएको छ, तर यसबारे कुनै पुष्टि हुन सकेको छैन। आज काठमाडौँबाट जाने विज्ञको टोलीले बाढी आउनुका कारण बारे अध्ययन गरेपछि मात्र यसको कारण थाहा हुने प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताउनुभयो। मेलम्ची खोलामा अहिले पानीको सतह कम भए पनि गडबड भइरहेकाले त्रास थपेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले बाढी पहिरो र डुबानबाट प्रभावितको खोजी तथा उद्धार विपद पश्चात गरिने राहत पुनस्थापना र पुनर्निर्माणका काममा साथै जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पूर्व तयारीको काममा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने बताएकी छिन्। मनसुनको सुरुवात सँगै भएको वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट पुग्न गएको क्षति तथा नेपाल सरकारद्वारा भइरहेका विपद प्रतिकार बारे शुक्रबार साँझ गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सुरक्षा निकाय प्रमुखबाट जानकारी लिँदै राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। विकासका लागि भौतिक संरचना निर्माण गर्दा भूकम्प, बाढी पहिरो, चट्याङ्ग, डडेलो जस्ता प्राकृतिक जोखिमलाई ध्यान दिनुपर्नेमा उनको जोड थियो। यस सन्दर्भमा गृह मन्त्रालयलाई सम्बन्धित अन्य मन्त्रालय र निकायसँग समन्वयन गरी कार्य गर्न उनले सुझाव दिए। दर्शकबिन्द, अब लागौं अर्को समाचारतर्फ। विश्वको लोकप्रिय सामाजिक सञ्जाल फेसबुकमा नयाँ विशेषता थप्ने तयारी भएको छ। अडियो सामग्री बज्ने सुविधा थप्ने तयारी भइरहेको फेसबुकका अधिकारीहरूले जानकारी दिएका छन्। फेसबुकमा यो सेवा आगामी जुन 22 सुरु हुनेछ। कम्पनीका अधिकारीहरूका अनुसार अप्रिलमा नै नयाँ विशेषताका बारेमा परीक्षण गरिएको थियो। परीक्षणबाट नतिजा सकारात्मक आएपछि अहिले पुरै तयारीका साथ जोड्न थालिएको हो। पोस्टकार्ड सेवा जोडिएपछि फेसबुक एपमा नै सिधै अडियो सामग्री सुन्न मिल्ने भएको फेसबुक कम्पनीले जनाएको छ। अडियो सेवाका बारेमा इमेल मार्फत जानकारी दिने र जोड्न सकिने व्यवस्था गर्न लागिरहेको पनि अधिकारीहरूले बताएका छन्। दर्शकबिन्द, अब लागौं अर्को समाचार तर्फ। नाइजेरियाको उत्तर पश्चिममा रहेको जम्फारा प्रान्तमा एक हतियारधारी समूहको आक्रमणमा परि 53 जनाको मृत्यु भएको छ। प्रहरी तथा स्थानीय बासिन्दाका अनुसार मोटरसाइकलमा आएका हतियारधारी समूहले जर्मनीको कडुवा, काठा, मडुवा, गाण्डा सामु, सैलाबा र अस्काबा गाउँका मानिसमाथि आक्रमण गरेका थिए। बिहबार भएको यो आक्रमणमा उनीहरूको खेतमा काम गरिरहेका किसानमाथि अन्धाधुन्ध गोली चलाएका थिए। जम्फाराको प्रहरी प्रान्तले अहिले उक्त क्षेत्रमा प्रहरी परिचालन गरेको बताएका छन्। स्थानीयले उक्त आक्रमणमा मारिएका मानिसको मलामी जान पनि त्रास रहेको बताएका